हामी सीमाको विषयमा यति बेला कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा यति बेला विशेष अतिथि हुनुहुन्छ लीलानाथ श्रेष्ठ, जो नेकपाका केन्द्रीय सदस्य एवं प्रतिनिधि सांसद हुनुहुन्छ, सिराहाबाट प्रतिनिधित्व गर्नुहुन्छ। पुनः स्वागत छ सर। धन्यवाद। सर, यो अहिले तपाईँ मधेसबाट अथवा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, सिराहाबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिले देशमा दार्चुला, लिपुलेक, कालापानी यो विषय मात्र उठिरहेको छ। मधेस तराईका भूभागमा पनि अत्याधिक रूपमा भारतले जमिनहरू अतिक्रमण गरिरहेको छ। विशेष गरी पिल्लरहरू, जुन जङ्गे पिल्लरहरू छन्, ती पनि सारिरहेका, सुस्तासम्मका कुराहरू उठिरहेका छन्। यो बेलामा हामीले प्याकेजमा भारतसँग बसेर सीमाको विषयमा छलफल गर्नुपर्छ कि पर्दैन? के देख्नुहुन्छ तपाईँ? नेपालमा भारतका प्रधानमन्त्रीज्यू 4 पटक आउनुभयो। हाम्रो प्रधानमन्त्री पनि जानुभयो त्यहाँनिर एकपटक। यी सीमा विवाद लगायत सन्धिहरू, पुनरावलोकन, 1950 को सन्धि लगायत सबै विषयमा व्यापक छलफल भएको हो। त्यही कारणले अब यो पटक पटक नेपाल र भारतको सीमा विवाद, 1950 को सन्धि, गण्डकोशी लगायतका धेरै सन्धि सम्झौताहरू छ, जसलाई हाम्रो सहमति के भएको छ भने प्रत्येक 10 वर्षमा चाहिँ पुनरावलोकन गर्ने। यसलाई त्यस्तो सम्झौता भएको हुनाले सरकारले त्यसैको लागि एउटा प्रबुद्ध समूहको कमिटी निर्माण गर्नुभयो र त्यो कमिटीले चाहिँ आफ्नो प्रतिवेदन तयार गर्नुभयो। यो खुसीको कुरा के हो भने भारतीय प्रतिनिधि र हाम्रो प्रतिनिधि बीच सर्वसम्मत निर्णय भएर इपिजीको प्रतिवेदन तयार भएको छ। जुन प्रतिवेदनलाई कार्यान्वयन गर्दा भारत र हाम्रो सीमा विवाद, सन्धिका कुराहरू, जस्तै खुल्ला बोर्डरमा आवत जावत के गर्ने, परिचय पत्र बनाउने हो कि कुन कुन बोर्डरबाट आवत जावत गरिदिने हो, गर्न दिने, सारा कुराहरू त्यसमा समेटेको छ। दुर्भाग्यवश भारतले चाहिँ हाम्रो आम निर्वाचन पछि हामी चाहिँ यो इपिजीका रिपोर्ट बुझ्छु भन्नुभएको थियो, तर अहिलेसम्म बुझ्नु भएको छैन। भारत एउटा विश्वमा उदयमान राष्ट्रको रूपमा अगाडि बढिरहेको छ। उहाँहरूले आफ्नो विकास गर्नलाई छिमेकीहरू चाहिँ सौहार्दपूर्ण सम्बन्ध, राम्रो सम्बन्ध हुनुपर्छ। उहाँहरूले के बुझ्नुपर्छ भने कुनै पनि राष्ट्रले चाहे त्यो जनसङ्ख्याको हिसाबले राष्ट्र साना ठुलो हुन सक्छ, तपाईँको भूगोलको हिसाबले ठुलो सानो हुन सक्छ, तर सबै राष्ट्रको आफ्नो आफ्नो सार्वभौमिकता हुन्छ। सबै हामी स्वाभिमानी नेपाली हौँ। हाम्रो अस्मितालाई कदापि पनि हामीले स्वीकार गर्न सक्दैनौँ। हाम्रो नेपालका भूमिहरूलाई कसैले थिचोमिचो गर्छ यो सानो देश भनेर पनि पक्कै नेपालीहरूले र हामीले पनि, हाम्रो सरकारले त्यो हामी सहन गर्न सक्दैनौँ। त्यस कारणले गर्दा इपिजीको रिपोर्ट प्रकाशन भइसकेपछि उहाँहरूले बुझेर, अब सरकारले के गर्नुपर्छ भने इपिजीको रिपोर्ट बुझेर त्यसअनुसार कार्यान्वयन गर्दा नेपाल र भारतको सीमा चाहिँ लगायत 1950 को सन्धि, महाकालीका कुराहरू, धेरै कुराहरू चाहिँ समाधान हुन्छ। त्यसैले भारतलाई त्यसैमा राम्रो हुन्छ। तपाईँ मधेसबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। भारतको सीमासँगै नेपाल बोर्डर, नेपाल भारतको सीमासँगै भने आफ्ना त्यहाँ भोटर तपाईँको हुनुहुन्छ। खास समस्या के छ सीमाको? त्यहाँनिर कस्तो छ? ग्राउन्डको अवस्था चाहिँ के हो सर त्यहाँ? अब हामीले केही दिन अगाडि पनि हेर्नुभयो मिडियाहरूमा, अब कतिपय ठाउँमा कस्तो समस्या छ भने भारतीय भूमि भएर हामी आउनुपर्ने, जस्तै अहिले महाकालीको दोधारा चाँदनीको छ नि, त्यहाँका व्यक्तिहरू भारतको भूमिबाट आउनुपर्ने यो अवस्था छ। कतिपय ठाउँमा कस्तो छन्, सीमामा भारतीय व्यक्तिहरूको जग्गा जमिन अहिले हाम्रोमा पनि छ, हाम्रो जग्गा जमिन पनि भारतीय भूमिमा पनि छ। त्यहाँ हामीले सच्याउनु पर्नेछ। त्यसले गर्दाखेरि उनीहरूले खेतीपाती गर्न हामी पनि भारतीय भूमिमा जानुपर्ने, हाम्रो जनताहरू पनि भारतीय भूमिमा खेतीपाती गर्न जान पाउने सीमाको कारणले, समस्याको कारणले वर्षौँदेखि हामीले अब खेतीपाती गर्दै आएको छु नेपालमा, तर अहिले त्यो भारतीय भूमिमा परेको छ मिस्टेकले। त यी समस्याहरू छ, तराईवासीहरूलाई ठुलो समस्या छ। जसरी बाँधहरू बनाएर बेला बेलामा चाहिँ अतिक्रमण गर्ने अथवा जङ्गे पिल्लरहरू नै रातारात सारिने, एउटा सीमाको अतिक्रमण चाहिँ सुस्तादेखि तल्लो बेडसम्म एकदमै छ नि त। त्यो तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? त्यो मैले भनिहालेँ, त्यो दुर्भाग्यपूर्ण हो। एउटा चाहिँ
जुन देश विश्वमा उदयमानको हिसाबले भारत अगाडि बढिरहेको छ, उदयमान शक्तिको हिसाबले, अहिले उनीहरूले हामी चाहिँ विश्वकै एउटा चौथो स्थानमा छौँ भनिरहेछ। अब त्यस्तो राष्ट्रले यो सानातिना कुरामा अरूको सार्वभौमिकतामाथि आँच पुर्याउने काम गर्ने, अरूको अस्मितामाथि खेलबाड गर्ने, यो पक्कै राम्रो कुरा होइन। यो गरेपछि भारतलाई भोलि छिमेकी मुलुकबाट कसैले पनि सहयोग गर्दैन। अहिले त्यहाँ के राज्यको उपस्थिति कमजोर अथवा फितलो देखिन्छ सर? जसरी प्रहरी प्रशासन अथवा कर्मचारी प्रशासन के छ त्यहाँ? वास्तविकता के हो सर त्यहाँ? किन अब हाम्रो चाहिँ सीमामा पनि हाम्रा प्रहरीहरू छन्, सशस्त्र प्रहरी बल छ, कसरी उनीहरूले अतिक्रमण गरिरहेछन्? यस्तो छ, हाम्रो प्रहरी बल छ, त्यो प्रहरी बलको चाहिँ डिस्टेन्स धेरै टाढो टाढो छ क्या, जसले गर्दा हामीले त्यहाँ दृष्टि पुर्याउन सकिरहेको छैन। तपाईँको मानिसको आवत जावतमा, तस्करीका कुराहरू भइरहेछ। त्यो हाम्रो भनेको अर्धसैनिक बल भनेको सशस्त्र प्रहरी हो, जो पछि गठन भएको हो। त्यो हाम्रो पर्याप्त छैन, जसले गर्दा बोर्डरको सीमाहरू बेला बेलामा मिचिने कुराहरू भइरहेछ। त्यस कारणले सबभन्दा पहिले त हामीले सीमा बोर्डरमा हाम्रो सुरक्षा कहाँ कहाँ राख्ने हो, ठाउँ हेरेर त्यो त्यहाँ हाम्रो सुरक्षाको लागि, हाम्रो राष्ट्रको जुन सीमा विवादको लागि ठाउँ ठाउँमा चाहिँ हामीले सर्वे गरेर सशस्त्र प्रहरी बल चाहिँ राख्नुपर्ने अवस्था छ। उपस्थिति हाम्रो कम भएको हो। अहिले हाम्रो सीमाको रक्षक भनेको त्यहाँको नेपाली जनता हो। सीमाको जुन जनताहरू बसोबास गरिरहेछ, सच्चा पहरेदार उहाँहरू हो। उहाँहरूले सीमा मिचेको कुराहरू बेला बेलामा हाम्रो नेपाल सरकारले अहिले काँडे तार लगाउनु पर्छ भन्ने पनि आवाज आइरहेको छ, त्यो सम्भव छ अहिले यति बेला? यस विषयमा हामीले अब काँडे तार लगाएर त एउटा काँडे तारलाई त काटेर जति बेला पनि फाल्न सक्छ भनेपछि पर्खालका कुराहरू। अब यसको लागि हामीले हाम्रो साधन, हाम्रो स्रोत सबै हामीले गर्नु पर्यो व्यवस्था। सकिन्छ भने त हामीले लगाउँदा त बेटर हो। ठाउँ ठाउँमा कहाँबाट जाने, कहाँबाट आउने, खास नाकाहरू क्याम्प गरेर आवत जावतको हाम्रो सामर्थ्यले भ्याएदेखि राम्रो कुरा हो। तर सामर्थ्यले भ्याउँदैन भने जङ्गे पिलर भनेको एउटा त्यो पनि पर्खालै हो। त्यहाँ हामीले तत्काल चाहिँ सीमा क्षेत्रमा चाहिँ अर्धसैनिक बलको उपस्थिति बढाउने र हाम्रो सीमाका जनताहरूलाई पनि सचेत गर्ने। उहाँहरू सचेतै छ, पहरेदारको रूपमा काम गरिरहेछ। तपाईँलाई सप्तरीमा पनि योभन्दा पहिले घटना भएको कुरा थाहा छ। त्यस्ता बेला बेलामा ठाउँ ठाउँमा भइरहेछ। त्यहाँको वास्तवमा सच्चा पहरेदार भनेको सीमा छेउका हाम्रा नेपाली जनताहरू हो। र यो सीमा विवाद भनेको दीर्घकालीन रूपमा हामीले समाधान गर्नको लागि इपिजीको रिपोर्टलाई बुझ्ने र सर्वसम्मत निर्णय भएकोलाई त्यसलाई कार्यान्वयन गर्ने, त्यो मात्रै एउटा उपाय हो। इपिजीको रिपोर्ट पनि नबुझिया देखियो सर। अहिलेसम्म लामो समय भइसक्यो, प्रबुद्ध समूहले दिएको त्यो रिपोर्ट अहिलेसम्म भारतीय पक्ष अथवा भारतीय प्रधानमन्त्रीले बुझिराख्नु भएको छैन। अर्कोतिर चाहिँ अहिले यति बेला नेपाल सरकारले पटक पटक आग्रह गरिरहँदाखेरि पनि भारतीय पक्ष अथवा भारतीय सरकारले चाहिँ वार्ताको लागि आलटाल अथवा आनाकानी गरिराखेको छ। के हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बेला भएन र? सबभन्दा पहिले त हामीले वार्ता गर्नु पर्यो। हाम्रो सबै प्रमाणहरूलाई हामीले एक ठाउँ राख्ने, विज्ञहरूसँग सल्लाह लिने, सीमा विज्ञहरूसँग सल्लाह लिने, भूगोल विज्ञहरूसँग सल्लाह लिने, सन्धि सम्झौता विज्ञहरूसँग सल्लाह लिने र सबै प्रमाणहरू हामीले जुटाएर सबभन्दा पहिले हामीले वार्ता नै गर्नुपर्छ। वार्ताबाट समस्या समाधान नभयो भने त्यसपछि हामी अन्तर्राष्ट्रिय अदालत भने सबै पार्टीको अहिलेको अवस्थामा हामी सबै पार्टी एकजुट हुनुपर्छ। राष्ट्रियताको सवालमा, यो कोरोनाको सवालमा अहिले एकजुट भएर यसको हामी अन्तर्राष्ट्रियकरण पनि गर्न सकिन्छ जब उसले वार्ताबाट समाधान हुँदैन। तर सद्बुद्धि दियोस् भारत सरकारलाई, यस्ता सानातिना कुराहरूमा अल्झिनु हुँदैन। उहाँहरूले सबै छिमेकी मुलुकसँग सौहार्दपूर्ण वातावरण बनाएर अरूको राष्ट्रियतालाई, अरूको सार्वभौमिकतालाई ध्यानमा दिएर अगाडि बढ्नुपर्छ, मलाई त्यस्तो लाग्छ। तपाईँले अहिले भर्खरै प्रमाणका कुरा उठाउनु भयो। नेपाल सरकारसँग यथेष्ट प्रमाण छ, वार्तामा बस्नु अगाडि त्यो कुराहरू चाहिँ आधिकारिक नक्सानी बेलायतमा रहेको भन्ने कुराहरू पनि आइरहेका छ। के छ अहिले तत्काल भारतसँग वार्ता गर्दाखेरि तपाईँले के सूचना पाउनु भएको छ? एउटा सत्तासीन पार्टीको केन्द्रीय
सदस्य पनि हुन्छ, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। यथेष्ट प्रमाण छ यति बेला नेपाल सरकारसँग? सबभन्दा ठुलो प्रमाण भनेको हाम्रो 1816 सुगौली सन्धि, मार्च 4 को सुगौली सन्धि हो, जुन कम्पनी सरकारले सम्झौता गरेको छ। त्यसको सुगौली सन्धिको धारा 5 मा स्पष्टसँग लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको हो भनेर सम्झौतै भएको छ। उहाँहरूले सही नै गर्नु भएको छ। त्यसमा उहाँहरूले होइन भन्न सक्नुहुन्न। सबभन्दा ठुलो प्रमाण त हामीसँग त्यो छ। त्यसपछि 2032 सालसम्म नक्साहरू सबै भारतले प्रकाशन गर्थ्यो, हाम्रो यहाँ प्रकाशन हुँदैन थियो। त्यतिखेरको नक्सामा पनि लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको नक्सामै छ। तिनीहरूले 1856 मा तिनीहरूले यिनीहरूलाई चाहिँ आफ्नो नक्सामा समावेश गरेर देखाएको छ, समावेश गरेको। एउटा त नक्सामा प्रिन्ट गरेका छ उनीहरूले नै। दोस्रो कुरा भनेको तपाईँको 1997 मा सम्म नेपाली जनताहरूले त्यहाँको तिरोतिरान गरिरहेको छ, एउटा प्रमाण पनि त्यो छ। दोस्रो भनेको 2015 सालको आम निर्वाचनको मतदाता नावली पनि छ। अर्को भने 2018 सालको जनगणना भएको छ। त्यहाँ हाम्रो त्यसको भैरव रिसाल जीकोले चाहिँ जनगणना गरेको छ, उहाँ साक्षी नै हुनुहुन्छ। त्यस्ता हाम्रो धेरै प्रमाण हुन्छ। पत्राचार गरेर छ 1817 फेब्रुअरी 4 मा। त्यहाँ तपाईँले त्यहाँको मुख्य सचिव जे आदमले यहाँको आवासीय प्रतिनिधि एडवर्ड गार्डरलाई के भनेको छ भने त्यो पत्राचार गर्दा यो लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको हो भनेर उनीहरूले पत्राचार गरेको त्यो प्रमाण पनि अहिले त्यस्तै छ। त्यस्तै 2018 सालमा त्यस्तै तपाईँको 1920 मा शारदा ब्यारेजको तपाईँको चन्द्र शमशेरले सम्झौता गर्दाखेरि त्यहाँ पनि महाकाली नदी उद्गम स्थल लिम्पियाधुराको हो भनेर त्यहाँ बोलेका छ। त्यस्ता धेरै प्रमाण छ, यथेष्ट प्रमाण छ हामीसँग। त्यसलाई भारतले काट्न सक्ने कहीँ छैन। भारतले चाहिँ उनीहरूले हामी ठुलो राष्ट्र हो, हामी शक्तिशाली राष्ट्र हो भनेर भारतको यो रवैया चाहिँ यहाँको सत्ता र सरकार अनि कुर्सीसँग जोडिया छ पनि भन्छन् नि। यो चाहिँ त्यो पनि हो। यो आधिकारिक नक्सा अगाडिको पाटोलाई तपाईँले सूक्ष्म रूपमा हेरिराख्नु भएको छ। यो चाहिँ अब जति प्रेसर गर्दै गयो यहाँको सरकार र सत्तामा पनि त्यत्तिकै धराप पर्छ। त्यही भएर सरकारले यो अलि जोडतोडका साथ उठाउन सक्दैन होला भन्ने एउटा खालको जनमानसमा आवाज पनि उठिरहेको छ। तपाईँले कसरी हेर्नुहुन्छ? यो सत्तासँग जोडिन्छ यो प्रश्न? पहिला हाम्रो संसदमा, हाम्रो क्याबिनेटमा भारतको राजदूत बस्थ्यो अरे, त्यस्तो परम्परा थियो। यो अवस्थाबाट हामी यहाँ अहिले पुगेका छौँ। त्यस कारणले गर्दा यो सत्तादेखि हामीलाई हाम्रो राष्ट्रभन्दा ठुलो, यो हाम्रो सार्वभौमिकताभन्दा ठुलो यो कुर्सी होइन। सबभन्दा पहिले नेपाल हुनुपर्छ, अनि भने मात्रै नेपाली हामी पहिचान हुन्छ। नेपालै रहेन भने हामी नेपाली भन्न सक्दैनौँ। त्यस कारणले यसमा उनीहरूले विगतका इतिहासहरू हेर्दाखेरि यहाँका सरकार परिवर्तन गर्ने, कसलाई बनाउने, कसलाई नबनाउने, कसलाई मन्त्री बनाउनेसम्म उहाँहरूले खेल गर्नुहुन्थ्यो तपाईँको विगतमा। तर अहिले चाहिँ त्यो प्रेसर कम भएको छ, तर उहाँहरूले चुप लाएर बस्नुहुन्न। कसलाई उहाँहरूले राख्दाखेरि उहाँहरूको कुरा खानुहुन्छ, त्यस्ता व्यक्तिलाई उहाँले प्रधानमन्त्री बनाउने, सरकारमा ल्याउने उहाँहरूको प्रयत्न जारी हुन्छ। तर हामी राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन। आफ्नो धरती, आफ्नो मातृभूमि, आफ्नो माटोभन्दा ठुलो केही हुन सक्दैन। त्यसैले यो सरकारले यो सत्तालाई, हामीलाई थाहा छ भारतले दबाब दिन्छ, यो सरकार परिवर्तन गर्नलाई प्रेसर गर्छ। केही दिन अगाडि, केही समय अगाडि अब पार्टीभित्रै पनि एउटा खालको खैला बैलाई मिडियामै आइराखेको थियो। ठाउँ ठाउँमा गुट र उपगुटका बैठकहरू पनि बसिराखेका थिए। अब हुन त त्यो संयोग मात्र होला, के छ यसमा? त्यसको तादम्यता छ अथवा त्यसमा केही जोडिएको आशंकाको ठाउँ छ? बेनिफिट अफ डाउट? अब त्यो पहिलेको त्यो म भन्न सक्दिनँ होइन, मसँग प्रमाण नभए म बोल्न सक्दिनँ। तर के भने विगतका इतिहासले के देखाएको छ भने भारतको कुरा नमान्नेहरूलाई अहिलेसम्म सरकारमा टिक्न गरी खान दिएको छैन। त्यो हामीले थाहा हुँदाहुँदै तपाईँले यो भनिरहँदाखेरि यो सरकार के यो चुनौतीको बिचमै छ? तपाईँ त्यसरी हेर्नुहुन्छ? यो सरकार पुरा चुनौतीको बिचमा छ। हामीलाई थाहा छ
यो सरकार हटाउने, खसाउने, हामीलाई दुःख दिने अनेक काम गर्न सक्छ भनेर जानी हामीले हाम्रो राष्ट्रको लागि, नेपाली जनताको लागि, हाम्रो मातृभूमिको लागि, हाम्रो माटोको लागि हामीले जानी नै आफ्नो 1 इन्ची भूमि पनि हामी छाड्न सक्दैनौँ। नेपालीको लागि मातृभूमि ठुलो कुरा हो भनेर हामी जानी हाम्रो सरकारले यो हामीले अहिले नक्सा परिवर्तन गरेको, हामीलाई थाहा छ यिनीहरूले अनेकौँ हदखण्ड अपनाउन सक्छ, थाहा हुँदै गरेको। अहिले जसरी म अलिकति फरक प्रसङ्ग यो सीमासँगै रहेर जोडिन चाहेँ, केही दिन अगाडि सरकारले चाहिँ ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिकामा सशस्त्रको एउटा टुकडी लगाएर राख्यो। भलै त्यहाँभन्दा अलि माथि टिङ्करमा नेपाल प्रहरी 6 महिनामा हिमपात हुँदाखेरि अथवा अलि चिसो बढ्दाखेरि तल आउने, नत्र भने माथि नै बस्ने अवस्था छ। सरकारले अथवा राज्यले यति बेला आफ्नो भूभाग जहाँसम्म हो त्यहाँसम्म सेना अथवा प्रहरी अथवा सशस्त्र फोर्स किन राख्न सकेन होला? एउटा त त्यहाँ हिउँखस छ, दोस्रो भनेको त्यहाँ बस्ती छैन, तेस्रो भनेको के हो भने बाटो छैन। यी विभिन्न कारणले गर्दा हामीले भन्दा पनि हाम्रो सुरक्षा फौजसँग आवश्यक सामग्री छैन, किनभने भारतीय सुरक्षा फौज त अहिले पनि त्यहाँ छ, त्यहाँ उसको आफ्नो उपस्थिति देखाइरहेछ। भनेपछि हामीसँग चाहिँ आवश्यक सामग्री नहुँदाखेरि अथवा बन्दोबस्तीका सामान नहुँदाखेरि चाहिँ त्यहाँ राख्न नसकिएको हो। हाम्रो पुर्खाहरूले खुकुरी लिएर अङ्ग्रेजसँग युद्ध लडेर जितेको हामी अहिले पनि कसैको पनि हाम्रो देश चाहिँ गुलाम भएको छैन। हामी स्वाभिमानी नेपालीहरू। त्यसैले हाम्रो नेपालीहरू अहिले पनि भारतमा सैनिकमा भर्ना भएको छ। जुन नेपालीहरूले पटक पटक उहाँहरूकै सीमा विवाद कश्मीरमा होस् चाहे जोसँग होस्, गोर्खालीहरूले चाहिँ रेजिमेन्टले लडिरहेको छ। नेपालीहरू वीर नेपालीहरू हो, जसले गर्दा अहिले ब्रिटेनमा पनि हाम्रो नेपालीहरू धेरै ठुलो सङ्ख्यामा छ। नेपाली भनेको वीरको सन्तान हो भनेर संसारलाई थाहा छ। त्यसैले नेपालीहरूलाई यति आत्मबल बलियो छ जसलाई त्यो तोप र बन्दुकले केही पनि गर्दैन। त्यसैले त्यो साहस र आँट भनेको धेरै ठुलो कुरा। तपाईसँग हतियार छ, साहस आँट छैन भने त्यो हतियार चलाउन सक्नुहुन्न। तपाईसँग साहस र हिम्मत छ भने एउटा खुकुरीले पनि तपाईँले लड्न सक्नुहुन्छ। त्यसै कारणले नेपाली भनेको हतियारको कारणले सामग्री नभएकोले होइन, त्यहाँ हिउँ पर्ने कारणले र सरकारले, विगतका सरकारले ध्यान दिन सकेन यो लिम्पिया धुरालाई। तपाईँले विगतमै कही राजाले नै त्यो त्यहाँको सेना राख्न दिएको हो, 18 ठाउँमा राखेको थियो। त्यसमध्ये अरू सेना फिर्ता भयो, तर त्यहाँ सेना रहि नै रह्यो, अहिलेसम्म भारतले हटाएन। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीले सीमाको विषयमा गम्भीर रूपमा छलफल गऱ्यौँ। अन्त्यमा हामी कोरोनाको कहरकै बिचमा छौँ। मान्यज्यू, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। भारतबाट हजारौँको सङ्ख्यामा यति बेला आवश्यक सुरक्षा जाँच पनि नगरिकन, क्वारेन्टाइनमा पनि नबसिकन मानिसहरू आफ्नो निवासतर्फ फर्किरहेका छन्। अब यो एउटा चाहिँ खतराको घन्टीको रूपमा पनि हेरिएको छ। सरकार कहाँनिर चुक्यो अथवा सरकारले त्यो आवश्यक प्रबन्ध किन मिलाउन सकेन? सरकारले प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकाहरूमा चाहिँ क्वारेन्टाइन बनाउने भनेर सरकारले निर्णय गर्यो। निर्णय गरेर प्रत्येक गाउँपालिका, नगरपालिकाहरूले क्वारेन्टाइन बनायो आफ्नो। र त्यसपछि जब हाम्रा भारतीयमा बसेका नेपालीहरूले हामी नेपालमा छिर्न पाऊँ भनेर कुरा आइसकेपछि सरकारले चाहिँ सीमामा रहेका स्थानीय तहहरूमा सङ्ख्या अब बढाउनु पर्छ। हामीले नेपालीहरू जुन भारतमा छ, आउँदैछ, त्यसैले सङ्ख्या बढाउनु पर्यो, क्वारेन्टाइन बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो भनेर व्यवस्था गर्ने काम भयो। तर सरकारको अनुमान अलि कम भयो, आकलन कम भयो कि सरकारले जुन सङ्ख्यामा, जस्तै सिराईमा हामीले के गर्यो भने 4वटा क्षेत्र छ, 5000 बनाऊ भनेर कुरा आयो। तर हामीले बनाएका नि छौँ, सब क्वारेन्टाइन पनि अहिले हालमा आएर बनायो। पहिले प्रत्येक स्थानीय तहमा थियो 17वटा स्थानीय तहमा, अहिले चाहिँ 4वटा क्षेत्रमा 6वटा बनाउने, 8वटा
एउटा दक्षिणतिर एउटा उत्तरतिर ठुलो सङ्ख्यामा बनायो। तर मानिसको जुन प्रवेश छ त्यो ठुलो सङ्ख्यामा भइरहेछ। किनभने अस्ति मैले न्युजमा हेरेँ दशौं हजारको सङ्ख्यामा मानिसहरू प्रवेश गरिरहेछ। अनि हाम्रो त के छ भने पटना बिहारको राजधानी, त्यहाँबाट जयनगर हाम्रो बोर्डर हो। अनि बोर्डर परेको हुनाले सिराबाट प्रवेश गर्ने जुन हाम्रो आकलन थियो त्योभन्दा बढी प्रवेश गरिरहेछ। म डे टु डे त्यहाँको प्रहरीसँग, प्रशासनसँग, स्थानीय तहसँग डे टु डे कुरा भइरहेछ। हिजो पनि अहिले पनि आउनुभन्दा पहिला मैले डिजीलाई फोन गरेँ, सामग्रीहरू पठाउनुहोस् भनेर त्यहाँ। र सिडिओ साहबसँग कुनै स्थानीय तहमा समस्या पर्छ भने 17 मध्ये हामीले 10 वटा निर्वाचनमा विजय प्राप्त गरेको छु सिरामा। प्रदेशमा 8 मध्ये 6, प्रतिनिधि सभामा 4 मध्ये 2। तपाईँलाई के समस्या पर्छ स्वास्थ्य सामग्रीमा म प्रतिनिधित्व गर्दैछु भन्नुहोस्, यहाँबाट पठाउँछु। स्थानीय तहहरूले आवश्यक व्यवस्था नगर्यो भने हामीलाई भन्नुहोस्। पठाउनु उहाँहरूले किन आग्रह गर्नु भएको छैन स्वास्थ्य सामग्री पठाइदिनुहोस् भनेर? उहाँले स्वास्थ्य सामग्री मैले नै सोधेँ के छ समस्या भनेपछि यो सामान घट्यो भनेपछि म आफै मन्त्री नेरी गयो, डिजी नेरी गएर सेनाबाट चाहिँ आरडिटी पिसिआरहरू बुझाउनु नभएर छ। 85% सेनाबाट र 15% सरकारले खरिद गरेको, उहाँहरूले गरेको इस्टिमेटमा। उहाँहरूले सायद हिजो बुझाउने कुरा थियो, बुझाउनु भयो होला। विगतमा अब का सामानहरू लगभग सकेको अवस्थामा थियो। अब सेनाले ल्याएको सामानबाट वितरण गर्ने कुरामा लागेको छ। अब सबैतिर उहाँहरूले 7 वटै प्रदेशमा पठाउनु भयो र थप अहिले आज भोलि पठाउने मा सरकार लाग्नु भएको छ। तर के भने जुन प्रकारले ठुलो सङ्ख्यामा प्रवेश गरिरहेछ कि भारत र युपीमा, युपी र बिहारमा चाहिँ 80% अहिले आउने मध्ये 80% चाहिँ युपी बिहारमा प्रवेश गर्ने र त्यहाँबाट हामी कहाँ पस्छ। त्यसले गर्दा ठुलो सङ्ख्यामा आइरहेको हुनाले त्यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले हामी कसरी क्वारेन्टाइनको व्यवस्था, किनभने क्वारेन्टाइनलाई हामीले राम्रो व्यवस्थित गरेन भने त त्यही सङ्क्रमण हुन्छ। क्वारेन्टाइनको त एकदमै जोडतोडका साथ प्रश्न उठिरहेको छ, मिडियामा पनि आइरहेको छ। हजुर, सामान्य बत्तीको सम्म प्रबन्ध नभएको, खाना बस्न, यो विभिन्न कुरा। अहिले त गर्मी पनि सुरु भइसक्यो, मच्छरको कारणले गर्दाखेरि अर्को समस्या मच्छर सर्पका कुराहरू पनि आउँछन्। ती निम्न कुराहरू पनि क्वारेन्टाइनमा चाहिँ व्यवस्था नगरिँदाखेरि त्यहाँ मानिसहरू कसरी बस्न सक्छन्? सबभन्दा पहिले अब अहिले 3 वटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। 3 वटैको समन्वयमा काम हुने हो। स्थानीय सरकारले त हात उठाइसक्यो, हामी अब यत्रो लोड टेक्नै सक्दैनौँ भनेर। हामीसँग केन्द्र सरकार र प्रदेश सरकारले यति बेला हेरेन भने हामी यो वडा र नगरपालिका अथवा गाउँपालिकाले मात्रै के गर्न सक्ने अवस्था छैन भनेर त पटक पटकका समाचारहरू आइसकेका छन्। मान्यज्यू, स्थानीय सरकारलाई सरकारले एक दिनको 180 रुपियाँ क्वारेन्टाइनमा बस्नेको पैसा दिइरहेछ। अर्को कुरा उहाँहरूलाई के भनेको छ भने जुन बजेट खर्च हुँदैन, कुन हुँदैन त्यो पठाउनुहोस्, त्यसबाट खर्च गर्न सक्नुहुन्छ। त्यसबाट पुग्दैन भने प्रदेश सरकारले पनि दिनुहुन्छ, त्यसबाट पुग्दैन भने सङ्घीय सरकारले पनि दिनुहुन्छ। पैसाको समस्या होइन, समस्या हो व्यवस्थापनको। जुन एउटा ठुलो परिमाणमा प्रवेश गर्दैछ नेपालीहरू, त्यो हामीले बोर्डर एरियामा खास गरेर आफ्नो डिस्ट्रिक्टको चाहिँ, आफ्नो प्रदेशको या आफ्नो जिल्लालाई त म्यानेज गर्ने कुरा आउँछ। अब बाहिरी जिल्लाहरूको पनि आउँछ, उनीहरूलाई खाने व्यवस्था, बस्ने व्यवस्था, तपाईँले अब आरडिटी गर्ने व्यवस्था, पिसिआर गर्ने व्यवस्था गर्दा 2, 4, 5 दिन, 6 दिन, 7 दिन लाग्छ। अनि त्यसले गर्दा समस्या भएको हो। त्यसले गर्दा सरकारले अविलम्ब स्वास्थ्य सामग्री पनि पठाउनु पर्यो र स्थानीय तहहरूले उहाँहरूलाई मानवताभन्दा ठुलो केही पनि होइन, आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र सरकारले उहाँलाई चाहिने कुरा प्रदेश सरकारले पनि दिनुपर्छ, हाम्रो दायित्व सङ्घीय सरकारले पनि दिनुपर्छ। हाम्रो नेपाली दाजुभाइहरू हो, उहाँहरूलाई कुनै पनि प्रकारको चाहे त्यो झुलको व्यवस्था होस्, पानीको व्यवस्था होस्, बिजुलीको व्यवस्था होस्, पङ्खाको व्यवस्था, त्यो हाम्रो दायित्वभित्र पर्छ, त्यो गर्नुपर्छ। हस्, आफ्नो अमूल्य समय र संवाद गरिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि बोल्ने अवसर दिनुभयो, त्यसको लागि ओमकार परिवार टेलिभिजनलाई म बहुतै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लीलानाथ श्रेष्ठ, सिराबाट सङ्घीय सांसद हुनुहुन्छ, नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, पुराना कम्युनिस्ट नेता। यी र यस्तै बहसहरू हामी लगातार गरि नै रहनेछौँ। सूचना र समाचारका लागि ओमकार एचडी हेर्दै गर्नुहोला। अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्, नमस्कार।